हस् यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाममा जय मसीह छ। नवजीवन मण्डली परिवारलाई आज मिति 2077 साल वैशाख 20 गतेको दिनमा जुन प्रकारले आज हामी घरमै बसेर आराधना सेवामा एकसाथ हुन पाएका छौँ र म तपाईहरुलाई यो समयमा स्वागत भन्न चाहन्छु। तपाईं जजना नवजीवन मण्डली परिवार हुनुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ, नेपालभित्र नेपाल बाहिर देश विदेशमा रहेर यो अनलाइन सेवामा हुनुहुन्छ, यो आराधना सेवामा म यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी वचनको सेवामा गएको हप्ता जस्तै यसै अनलाइनको माध्यमबाट सुन्नेछौँ, हेर्नेछौँ र म विश्वास गर्छु तपाईहरु सबैजना आशिषित हुनुहुनेछ, आनन्दित हुनुहुनेछ, उत्साहित हुनुहुनेछ अनि आफूले पाएका वचनका आशिषहरू आफ्नै जीवनमा लागू गर्नुहुनेछ, आफ्नो परिवारमा अनि अरू मानिसको माझमा पनि तपाईले बाँड्नु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यतिखेर हामी यो लकडाउनको अवधिमा नै छौँ मण्डली परिवार। यसर्थ हामी घरमै रहौँ, परिवारमै रहौँ, हामी स्वस्थ रहौँ, सुरक्षित रहौँ र हामी लकडाउनको अवधिमा यो बन्दी अवस्थामा भएको भए तापनि हामीहरूको सङ्गति बन्द भएको छैन। हामीहरूको मण्डली भवनको सङ्गतिको ढोका बन्द भएको छ, तर हाम्रो परिवारमा बसेर सङ्गति गर्ने कुराहरूको ढोका बन्द भएको छैन। परमेश्वरलाई आराधना र प्रशंसा गर्ने कुराहरूको ढोका बन्द भएको छैन। हालेलुया। यसकारण भर्खरै हामीले यति मिठो आराधना सेवामा हामी प्रवेश गरेका छौँ। अब हामी वचनको सेवामा जानेछौँ र प्रभुले तपाईँ र मलाई आज के भन्न चाहनुहुन्छ आजको दिनमा यो लकडाउनको अवधिमा। आउनुहोस् मण्डली, हाम्रो हृदय खोलौँ, हाम्रो मन खोलौँ र हामी बडो ध्यानमग्न भएर परमेश्वरको उपस्थितिमा परिवारमा हामी सँगै यो आराधनाको समय हामी बिताउनेछौँ। म यहाँलाई यो समयमा छोटो प्रार्थनाको भागमा डोर्याउन चाहन्छु अनि त्यसपछि हामी वचनमा जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रा स्वर्गीय पिता परमेश्वर, हामी तपाईलाई आजको दिनको लागि धन्यवाद दिन चाहन्छौँ। आज शनिबारको दिन र हामीहरूको मण्डलीमा जुन प्रकारले साप्ताहिक आराधना सेवा हुन्थ्यो विगतका दिनहरूमा भवनमा, तर आज हामी लकडाउनको कारणले घरमै बसेर परिवारमा बसेर, कतिजना त सायद एक्लो दुईजना मात्र हुनुहुन्छ, अलि ठुलो समूहमा हुनुहुन्छ होला, हामी यसरी घर परिवारमा बसेर यो आराधना सेवामा भेला हुन पाएका छौँ। यो सेवाको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हो प्रभु, हामी जान्दछौँ हामीहरूको ठुलो यो मण्डली भवनको यो ढोका बन्द भएको छ, तर हामीहरूको सङ्गतिको ढोका बन्द भएको छैन। हामी एकसाथ मिलेर तपाईँको आराधना प्रशंसा गर्ने त्यो ढोका बन्द भएको छ, तर परिवारमा बसेर तपाईँको नाउँमा भजन गाउने, प्रशंसा गर्ने, तपाईँको महिमा र बढाइ गर्ने यसको ढोका बन्द भएको छैन। यो सङ्गतिको ढोका बन्द नभएको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी जहाँ बसेर पनि तपाईँको यसरी आराधना गर्न सक्छौँ। प्रभु धन्यवाद। भर्खरै हामी यति मिठो आराधना सेवामा प्रवेश गऱ्यौँ। तपाईँले हामीलाई तपाईँको उपस्थितिमा आराधनामा डोर्याउनु भयो। तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनु हुने परमेश्वर हुनुहुन्छ भने जानेर तपाईँलाई आराधना भक्ति चढाएका छौँ। हाम्रो आराधना स्वीकार गर्नुहोस्। हामीले जस्तो जानेका थियौँ त्यस्तै आराधना गरेका छौँ। ग्रहण गर्नुहोस् परमेश्वर। र यो आराधनाको अर्को मुख्य भाग हामी वचनमा आएका छौँ। आज वचनद्वारा तपाईँ मसँग बोल्नुहोस्, मेरो परिवारसँग बोल्नुहोस्, हाम्रो मण्डली परिवारसँग बोल्नुहोस्, हाम्रो देश विदेशमा रहेका हाम्रा प्रियहरूसँग तपाईँ बोल्नुहोस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु म। र आज सुनेको वचनद्वारा हामी सबैजना आशिषित उत्साहित हुन सकौँ। हामीले पाएको आशिषहरू प्रभुका जनको माझमा, अरूको माझमा बाँड्न हामीलाई सहायता गर्नुहोस्। हामी सबै कुराको लागि धन्यवाद दिन्छौँ। वचन सुन्ने हृदय दिनुहोस्, सिक्ने हृदय दिनुहोस्, वचन बुझ्नलाई हामीहरूको हृदयको ढोकाहरू समझहरू खोलिदिनुहोस्। तपाईँको स्वर्गीय आशीर्वाद वचनबाट हामी पाउन चाहन्छौँ। सबै महिमा तपाईँलाई। धन्यवाद येशू प्रभुको पवित्र मिठो नाउँमा, आमेन। र मण्डली परिवार, आज म यहाँहरूलाई बाइबलमा एउटा परिवार छ जुन परिवारले एकदमै भनौँ न परमेश्वरमा एउटा मिठो आराधना, एउटा प्रार्थनाको समय बिताएको छ, भक्ति समय बिताएको छ। हामी यो भागमा तपाईँलाई डोर्याउन चाहन्छु। तपाईसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र मसँगसँग तपाईँले नयाँ करारको पुस्तक, यो प्रेरितको पुस्तकको 10 अध्यायमा पल्टाउन सक्नुहुन्छ। त्यहाँ हामी 1 पददेखि 10 पदसम्म 8 पदसम्म केही कुराहरू हेर्नेछौँ। आज हामी कर्नेलियसको परिवारको जीवनको बारेमा हेर्नेछौँ र पत्रुस र कर्नेलियस शीर्षक देखिएको छ। र प्रेरितको पुस्तक 10 अध्यायको
1देखि 8 पदसम्म यो कुरालाई म सरस्वती तपाईँको माझमा पढ्न चाहन्छु र यहाँबाट पाएको आशिषहरू तपाईँलाई म तपाईँको माझमा ल्याउन चाहन्छु। यसले लेखेको छ, कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिए परमेश्वरलाई सधैँ प्रार्थना चढाउँथे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनेर सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत विदा भए तब तिनले आफ्नो नोकरहरूमध्ये 2 जना र निरन्तर तिनको सेवा टहल गर्ने 1 जना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए। यो वचन पढाइमा प्रभुले हामीलाई आशीर्वाद दिनु भएको होस्। वास्तवमा यो प्रेरित 10 अध्याय पुरै हामीले पढ्नुपर्ने, तर हामी आज 8 अध्याय 8 पदसम्म पढेर अरू बाँकी भागमा केही आवश्यक पर्यो भने म तपाईँलाई बताउने छु। आज मैले वचनको शीर्षक राखेको छु, कर्नेलियसको परिवार असल गवाहीको परिवार। आजको वचनको शीर्षक छ, कर्नेलियसको परिवार असल गवाहीको परिवार। भर्खरै मैले तपाईँलाई यो प्रेरित 10 अध्यायको 1देखि 8 पदसम्म पढे र प्रेरित 10 अध्यायको 1 पदको सुरुमा नै यहाँ शब्द छ कैसरिया लेखेको छ। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए। कैसरिया अब त्यो बेलाको इजरायलको भूमध्य सागरको समुद्र किनारको एउटा सहर हो। एकदमै ठुलो सहर अनि एकदमै विकसित भएको सहर भनेर हामी बुझ्न सक्दछौँ। अनिखेर यो सहर चाहिँ भूमध्य सागरबाट योप्पा भन्ने ठाउँ छ। योप्पादेखि उत्तरपट्टि भागमा, योप्पाकोदेखि लगभग 25 किलोमिटर उत्तरतिरको भागमा यो सहर अवस्थित भएको हामी पाउँदछौँ। तपाईँले प्रेरित 8 अध्यायको 40 पद हेर्नुभयो भने त्यहाँ बुझ्न पाउनुहुन्छ, सायद प्रचारक फिलिपले सुसमाचार प्रचार गर्दै आइसकेपछि यो सहरमा आइपुगेका छन्। यही सहरमा उनले सुसमाचार प्रचार गरेर मानिसहरूलाई प्रभुमा डोराएको हुनसक्छ र त्यो ठाउँमा मण्डली स्थापना गरेको पनि हुनसक्छ। हालेलुया। त्यसकारणले यो योप्पा सहरबाट कैसरियामा यसरी भनौँ न यो योप्पा सहरमा हामी देख्दछौँ र त्यहाँबाट यसरी मानिसहरू बोलाएको छ। अनिखेर कैसरियामा पुगेको हामी पाउँदछौँ र कैसरियामा यसरी यो फिलिप प्रचारकले सुसमाचार प्रचार गरेर मण्डली स्थापना गरेको कुराहरू हामीलाई थाहा हुन सक्छ। हो, यही कैसरियामा भएको एकजना हामी व्यक्ति देख्दछौँ, यो जसको नाम चाहिँ यहाँनिर यसरी भनौँ न कर्नेलियस नाउँ भनेर दिएको छ। आज यिनको परिवारको बारेमा केही कुराहरू हामीहरू हेर्दछौँ र कैसरिया सहरमा कर्नेलियस नाउँ अथवा यिनी चाहिँ गैर यहुदी व्यक्ति थिए। गैर यहुदी अथवा यहुदी थिएनन्, यहुदी जाति थिएनन्, तर यिनी अन्य जाति त्यो बेलाको भाषामा र अहिले हामी भन्दाखेरि गैर यहुदी भनेर हामी भन्न सक्छौँ। यसकारणले यो परिवार एकदमै राम्रो परिवार भएको, अनिखेर रोमी सेनाको कप्तान भएको एक पदले नै बताउँदछन्। एउटा राम्रो उच्च पदमा रहेको बारेमा हामी बुझ्न सक्दछौँ र यिनको बारेमा आज 4वटा कुराहरू यसो हामी हेर्नेछौँ। 2 पदमा नै 4वटा कुरा तपाईँले देख्न सक्नुहुन्छ। म एकचोटि सरस्वती पढ्न चाहन्छु। 2 पद प्रेरित 10 को 2। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिए परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले प्रार्थना गर्थे र यो 2 पदमा 4वटा कुरा तपाईँले पाउन सक्नुहुन्छ। सबभन्दा पहिलो कर्नेलियस व्यक्ति चाहिँ यिनी ईश्वर भक्त थिए, डिभाउट इन गड, गड्स डिभोटी भनेर भन्न सक्छौँ। दोस्रो कुरो, तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे, दे फियर गड। र तेस्रो कुरो, तिनले मानिसहरूलाई उदारता साथ दान दिन्थे, गिभिङ जेनरसली, एकदमै उदारता साथ दान दिएको कुराहरू पनि छ। अनि अन्तमा चौथो कुरा चाहिँ परमेश्वरलाई सधैँ प्रार्थना गर्थे, प्रेइङ रेगुलरली अथवा रेगुलर प्रेयर यिनमा भएको कुराहरू पनि हामीहरू पाउँदछौँ। कर्नेलियस यहुदी नभए पनि इजरायलका एक साँचो परमेश्वरमा आशा गर्ने, भरोसा गर्ने, विश्वास गर्ने र भक्ति गर्ने भएको कुराहरू हामी यो वचनको खण्डबाट पाउँछौँ।
र परमेश्वरमा यिनले विश्वास गरेका थिए, भक्ति राखेका थिए। एउटा गैर यहुदी व्यक्तिले, वास्तवमा गैर यहुदी व्यक्तिले मूर्ति पूजाहरूमा, अरू मूर्तिका कुराहरूमा भनौँ न धेरै संस्कारहरू गर्ने, विधिहरू गर्ने भएको भए तानि यो मान्छे चाहिँ परमेश्वरमा भक्ति राख्ने, इजरायलका परमेश्वरमा भक्ति राख्ने भएको हामीहरू यो वचनको खण्डबाट पाउन सक्दछौँ। र 3 र 4 पदमा तपाईँले हेर्नुभयो भनेदेखि स्वर्गदूतले आएर उनलाई दर्शन दिएको कुराहरू पनि हामी पाउँदछौँ। र म 4 पदको अन्तिम खण्ड पढ्न चाहन्छु। स्वर्गदूतले भनेको छ, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। र यिनले परमेश्वरमा भक्ति गर्ने, विश्वास गर्ने मात्र थिएनन्, तर यिनको प्रार्थना परमेश्वरले सुन्नुभयो। यिनले खाँचोमा परेका गरिब दिन दुःखीहरूले जे जति दान दिन्थे ती कुराको सम्झना पनि परमेश्वरले राख्नुभएको हामीहरू पाउँदछौँ। र दिउँसो 3 बजेतिर भनेको छ, स्पष्ट रूपमा परमेश्वरले उनलाई दर्शन दिनुभएको छ। अनि यो दर्शनको कारणले गर्दाखेरि पछिबाट उनले पत्रुस भन्ने व्यक्तिलाई, सिमन पत्रुस भन्ने व्यक्तिलाई योप्पा सहरमा पठाएर, आफ्ना मानिसहरूलाई पठाएर आफ्नो घरमा बोलाउन लगाएको कुराहरू हामी पाउँदछौँ। उनले जुन प्रकारको दर्शन देखे नि पत्रुसलाई बोलाउने कुराहरूको लागि, तपाईँले यो 10 अध्यायको 9 देखि 33 पदमा हेर्नुभयो भनेदेखि त्यहाँनिर पत्रुस पनि पछिबाट गएर यो योप्पाबाट कर्नेलियसको घरमा कैसरियामा पुगेको हामी पाउँदछौँ। र पत्रुस पनि यो कर्नेलियसको घरमा जानुभन्दा पहिला यो व्यक्तिले पनि कर्नेलियसको बारेमा दर्शन पाएको हामी पाउँदछौँ। एकातिर कर्नेलियसले दर्शन पाएको छ सिमन पत्रुसलाई बोलाउनको लागि, अर्कोतिर योप्पा सहरमा यसरी पत्रुसले कर्नेलियसको बारेमा दर्शन पाएको छ। अनि यो दर्शन चाहिँ दुवैजनाको एकदमै ठिक छ। एकातिर कर्नेलियसले पत्रुसलाई बोलाएको, अर्कोतिर फेरि पत्रुसले पनि कर्नेलियसको बारे दर्शन पाएर कर्नेलियसले बोलाएको छ जाऊ भनेर त्यो प्रकारको दर्शन पाएको हामीहरू पाउँदछौँ। त्यस प्रकारले त्यो दर्शन मिलेको कारणले एकातिर कर्नेलियसले आफ्नो व्यक्तिहरूलाई त्यहाँनिर बोलाउन पठाएको छ, अर्कोतिर हामी देख्दछौँ पत्रुस पनि ती मान्छेहरूको साथमा गएको हामी पाउँदछौँ। त्यही दर्शनको कारणले गर्दाखेरि मैले आज तपाईँलाई दर्शनको बारेमा छोटकरीमा के भन्न चाहन्छु भनेदेखि परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ, परमेश्वरले हामीलाई सपना दिनुहुन्छ। तर यो सपना र दर्शनको कुरा चाहिँ जहिले पनि परमेश्वरको वचनसँग मेल खानुपर्छ है। परमेश्वरको वचनसँग मेल नखाने दर्शन र सपनाहरू भन्ने अलिकति त्यहाँनिर बाझिने कुरा आउँछ, त्यो अलिकति विश्वास गर्न अलिकति गाह्रो हुन्छ। म आज तपाईँलाई अलि अप्ठ्यारो लाग्न सक्छ। कतिजना मान्छेले हिजो आज यो दर्शन देखेँ, त्यो दर्शन देखेँ, यो सपना देखेँ, त्यो सपना देखेँ भन्ने गर्छ। मलाई अलिकति डर लाग्छ, किनकि परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन त्यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। यहाँनिर कर्नेलियसले देखेको दर्शन र पत्रुसले देखेको दर्शन चाहिँ ठ्याक्क मिल्न गएको छ। हो, यसरी मिल्नुपर्छ तब हामी यसलाई दर्शन भन्न सक्छौँ, होइन भनेदेखि यो मनभित्रका कुराहरू पनि हुनसक्छ। अनि यो कुरालाई हामी विश्वास गर्ने कुरामा अलिकति हामीलाई गाह्रो हुन्छ। मैले त दर्शनको बारेमा यति भन्न चाहन्छु तपाईँहरू सबैजनालाई कि हामी दर्शनको पछि लाग्ने व्यक्ति नबनौँ, हामी सपनाको पछि लाग्ने व्यक्ति नबनौँ, तर जसले हामीलाई दर्शन दिनुहुन्छ, जसले हामीलाई सपना दिनुहुन्छ उनी परमेश्वरको पछि हामी लागौँ। हालेलुया। दर्शनको पछि लाग्ने र सपनाको पछि लाग्ने व्यक्ति नबनौँ। जसले हामीलाई दर्शन दिनुहुन्छ, सपना दिनुहुन्छ, दर्शन र सपना दिनुहुने परमेश्वरको पछि लाग्यौँ। परमेश्वरको पछि लाग्यो भने उहाँले नै हामीलाई के सपना दिनुपर्ने, के दर्शन दिनुपर्ने, के कुरामा गर्नुपर्ने सबै उहाँले बताउनुहुन्छ। तपाईँ र हामी अप्ठ्यारोमा पर्दैनौँ, तपाईँ र हामी समस्यामा पर्दैनौँ, तपाईँ र हामीलाई मान्छेले प्रश्न उठाउने गर्ने ठाउँहरू पाउँदैनन्, त्यो मौकाहरू पाउँदैन। त्यस कारणले यो दर्शन र त्यो दर्शन देखेँ भन्ने कुरातिर नलागौँ है। परमेश्वरबाट आएको दर्शन हो भने त्यो जहिले नै परमेश्वरको वचनसँग मेल खान्छ, परमेश्वरको वचनको विरोधमा कहिल्यै पनि हुँदैन, अनि मानिसहरूलाई अशान्ति छटपटी हुने कुराहरू कहिल्यै पनि हुँदैन। तर मैले आज तपाईँलाई यो दर्शन देखिसकेपछि पत्रुसले पनि त्यही दर्शन पाएको छ, कर्नेलियसले पनि त्यही दर्शन पाएको छ, अनि पछिबाट हामी देख्दछौँ पत्रुस यसरी योप्पाबाट यसरी कर्नेलियसले पठाएका मान्छेहरूसँग कैसरियामा पुगेको हामीहरू पाउँदछौँ। र यो पनि मैले तपाईँलाई आज बताउनुपर्छ कि कर्नेलियसको परिवार यति धेरै भक्ति गर्ने परिवार, गैर यहुदी मानिस, मूर्ति पूजा गर्नुपर्ने मानिस, तर इजरायलको साँचो परमेश्वरमा भक्ति गर्ने, विश्वास गर्ने व्यक्ति भएको हामी पाउँदछौँ। तपाईँलाई आज कर्नेलियसको परिवारको बारेमा यो कुरा थाहा नहुन पनि सक्छ है। त्यो कुरा के हो भन्दाखेरि यस्तो
इजरायलको साँचो परमेश्वरमा भक्ति गर्ने, विश्वास गर्ने, परमेश्वरको भय मान्ने, उदारचित्तले दान दिने, सधैँ प्रार्थना गर्ने व्यक्ति भएर पनि यो परिवारले प्रभु येशूबाट उद्धार पाएको थिएन, मुक्ति पाएको थिएन। यो परिवारले नयाँ जीवन, अनन्त जीवनको त्यो महसुस अनुभव गर्न पाएको थिएन, नयाँ जन्मको उसले अनुभव गर्न पाएको थिएन। थाहा छ तपाईँलाई यो कुराहरू यो वचनको खण्डबाट पछि म तपाईँलाई बताउनेछु, तपाईँले बुझ्नुहुनेछ। त्यस कारणले यो परिवारले यति राम्रो आत्मिक जीवन जिएको भए तापनि यो परिवारले आत्मामा चाहिँ जीवन पाएको थिएन। यो परिवारले प्रार्थना गर्थे, भक्ति चढाउँथे, होइन, डर मान्थे, उदारता साथ खाँचोमा परेका मानिसहरूलाई दान दिन्थे। कति राम्रो कुरा। यिनको प्रार्थना र एक प्रकारले असल काम चाहिँ उत्कृष्ट थियो। तर प्रार्थना र असल कामले हामीहरूको आत्माको उद्धार हुँदैन, हामीहरूको आत्माले नयाँ जन्म पाउँदैन, हामीले उद्धार मुक्ति पाउँदैनौँ। मण्डली परिवार, मैले तपाईँलाई बताउनु पर्छ कि तपाईँ र मैले हाम्रो आत्मामा उद्धार मुक्ति पाउनको लागि असल काम र प्रार्थनाले होइन, हामीले येशू प्रभुलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेको हुनुपर्छ। तपाईँ र मैले उहाँलाई विश्वास गर्नुपर्छ, तपाईँ मैले येशू प्रभुलाई स्वीकार गर्नुपर्छ अनि हाम्रो पापहरू पश्चाताप गर्नुपर्छ। यो विश्वास, स्वीकार र पश्चातापको साथमा मात्र एकजना व्यक्तिले नयाँ जन्म पाउँछ, एकजना व्यक्तिले नयाँ जीवन, अनन्त जीवन, उज्यालो जीवन, पाप क्षमा, उद्धार मुक्ति पाउँदछ। तपाईँ कोही हुनुहुन्छ यो अनलाइनमा बसेर यतिखेर यो वचन सुन्दै हुनुहुन्छ भनेदेखि र तपाईँले प्रभु येशूलाई पाउनुभएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो असल कामहरूले हामीले उद्धार मुक्ति पाउँदैनौँ, हामीले प्रार्थना गर्दैमा उद्धार मुक्ति पाउँदैनौँ, हामी चर्च जाँदैमा, बाइबल बोक्दैमा, क्रिस्चियन परिवारमा जिउँदैमा, क्रिस्चियन भजन गाउँदैमा, हामी यसरी प्रार्थना गर्दैमा, भेटिदिँदैमा हामीहरूको उद्धार मुक्ति हुँदैन। हामीले उद्धार मुक्ति पाउनलाई तपाईँ र मैले व्यक्तिगत रूपमा येशू प्रभुलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। मेरो पापको लागि आउनुभएको, मेरो पापको लागि मारिनु भएको, गाडिनु भएको, मृत्युबाट बौरिनु भएको प्रभु येशू, म तपाईँलाई मेरो मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्छु भनेर एकजना व्यक्तिको मुखले स्वीकार गर्ने, हृदयले विश्वास गरेको हुनुपर्छ। तब मात्र उसले उद्धार र मुक्ति पाउन सक्दछ र उसको जीवनमा उसले अनन्त जीवन पाउँदछ। र अब म यो भनिसकेपछि यो पनि बताउन चाहन्छु कि अहिले यो नोभेल कोरोना भाइरस, जसलाई हामी कोभिड-19 भन्छौँ, यो महामारीको कारण नेपाल लगायत सारा विश्व यतिखेर स्तब्ध। मैले अस्ति नै भनिसकेँ तपाईँलाई, रोगमा छ, शोकमा छ, भोकमा छ, अप्ठ्यारो परिस्थितिमा छ, निराशामा छ, एकदमै भनौँ न छटपट्टि अशान्ति भइराखेको छ, रुवाईहरूमा छ, होइन। त्यस कारणले यो लकडाउनको समय प्रियहरू हो, परमेश्वरले तपाईँ र मलाई जुन प्रकारले दिनुभएको छ, यो अवस्थामा राख्नु भएको छ, परमेश्वरले नै तपाईँ र मेरो लागि राखिदिनु भएको हो। अनि यो समयमा चाहिँ तपाईँ हामी घरबाट बाहिर ननिस्किकन हामी प्रभुको चरणमा जाने समय हो। हामीले यतिखेर हाम्रो आत्मिकी परिवारहरूलाई भेट्न पाएका छैनौँ, हाम्रो आफन्त इष्टमित्रहरू कहाँ जान पाएका छैनौँ। लकडाउनको कारणले गर्दाखेरि बाहिर जान पनि डरैसरी भइराखेको छ। हामीले अरूलाई भन्दा अरूबाट हामीलाई सर्ने कि हामीले अरूलाई सार्ने यो रोग भन्ने एकदमै डर भइराखेको। त्यस कारणले सरकारले विभिन्न देशहरूमा यो लकडाउन राखिदिएको छ। अहिले त हाम्रो देशमा अझै लकडाउन अस्तिबाट थपिदिएको छ अनि हामी एकदमै होस गर्नु पर्दछ। परमेश्वरले नै सायद यो समय तपाईँ र मलाई हाम्रो परिवारमा एउटा मिठो समय बिताउनको लागि, गुणस्तरीय क्वालिटी टाइम बिताउनको लागि दिनुभएको हो कि जसरी यो कर्नेलियसको परिवारले परमेश्वरमा भक्ति गर्ने, प्रार्थना गर्ने, भय मान्ने, दान दिने काम गर्थे, यो मौका प्रभुले हामीलाई पनि दिनुभएको छ। यो समय प्रार्थना गर्ने समय पनि हो। यो समय खाँचोमा भएका व्यक्तिहरूलाई तपाईँ र मैले उदारचित्तले दान दिने कुराहरू पनि। अनि हाम्रो चर्चमा कतिजना व्यक्तिहरूले व्यक्तिगत रूपमा धेरै थोरै भए पनि यो कतिवटा दानहरू, प्रेमको भेटहरू दिनुभएको छ। ल भाइ, अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई दिनुहोस् भनेर गरिराख्नु भएको छ। अनि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँमध्ये कसैलाई यो हृदय छ भने प्रभुले तपाईँलाई पनि अनुग्रह कृपा गर्नुभएको होस्, तपाईँ यो कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। कर्नेलियस हामी देख्दछौँ उनी चाहिँ रोमी सेनाका कप्तान थिए। कप्तान भन्ने बित्तिकै उनको मातहतमा 100 भन्दा बढी उनले ती सिपाहीहरूलाई, सेनाहरूलाई परिचालन गर्नु पर्थ्यो। उनको त्यो कर्तव्य थियो कि उनले विभिन्न व्यक्तिलाई त्यो ड्युटीमा खटाउनु पर्थ्यो। तर यी व्यक्ति व्यस्त भएको हामी पाउँदछौँ। यस्तो व्यस्त व्यक्ति भए पनि, गैर यहुदी भए पनि यिनले आफ्नो परिवारलाई लिएर सँगै परमेश्वरको भक्ति गर्ने काम गर्थे।
व्यस्त थिए तर पनि परमेश्वरको चरणमा आइकन समय बिताउने व्यक्ति थिए। र मण्डली परिवार, मैले भन्नुपर्छ, हामी अहिले लकडाउनको अवधिमा छौँ। यो लकडाउन हुँदा हामी पनि बिजी भयौँ, धेरै दौडधुप गऱ्यौँ, परिवारलाई हामीले समय दिने मौका पाएनौँ। हाम्रो बुवा आमाको निम्ति, हाम्रो श्रीमान श्रीमतीको निम्ति, हाम्रा छोराछोरीको निम्ति, हाम्रो भाइ बहिनीको निम्ति, हामी पास्टर अगुवानीकोचोटि हाम्रो विश्वासीहरूले हामीले बोलाउँदाखेरि हामी समयमा जान पाएन। हामी व्यस्त भयौँ, सरी म अहिले व्यस्त छु हामीले भन्नु पर्यो, म अर्को पालि आउँछु, म मिलाउँछु हामीले भन्नु पर्यो। तर प्रियहरू, अहिले चाहिँ हामी लकडाउनको अवधिमा छौँ। अहिले हामी व्यस्त छैनौँ, अहिले हामी घरमै छौँ, बन्दी अवस्थामा छौँ। त्यस कारणले विगतको समयमा व्यस्त हुँदाखेरि जुन परिवारलाई तपाईँले समय दिन पाउनुभएको थिएन, अहिले तपाईँले यो समय पाउनुभएको छ। त्यस कारण यो लकडाउनको समय चाहिँ परिवारमा एउटा गुणस्तरीय समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, वचनमा जानुहोस्, उपवास बस्नुहोस्, परमेश्वरको आराधना मिलेर गर्नुहोस्, उहाँको नाम उच्च पार्ने काम यतिखेर तपाईँले गर्न सक्नुहुन्छ। बन्दी अवस्थामा छौँ तर हाम्रो परिवारसँग एउटा मिठो समय बिताउने मौका प्रभुले हामीलाई दिनुभएको छ। हाम्रा धेरैजना प्रियहरूसँग हामीले समय यसरी सङ्गतिको समय बिताउन नपाएको भए तापनि हाम्रो परिवारसँग हामीले समय बिताउने मौका पाएका छौँ। यो समयलाई, यो मौकालाई तपाईँले नगुमाउनुहोला। म यो वचनको खण्डमा यही प्रेरित 10 अध्यायको अन्तिम खण्डतिर जान चाहन्छु। 44 देखि 48 पद हामी हेरौँ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे। हालेलुया, आमेन। र मैले अघि नै तपाईँलाई बताएँ, कर्नेलियसले दर्शन देखे योपा सहरमा पत्रुसलाई बोलाउनको लागि। अनि पत्रुसले पनि कैसरियामा कर्नेलियस घरमा जानको लागि दर्शन पाएका छन्। दर्शन पुरा हुनको लागि उनी गएका छन्। गइसकेपछि उनीहरू दुईजनाको बिचमा बातचित भयो। मैले जसरी दर्शन देखेँ, पत्रुसले यसरी दर्शन देखेँ भनेको छ, अनि यो दर्शन मिलेको छ, उनीहरू खुसी भएको छ। त्यसपछि अनि पत्रुसले उनीहरूलाई सुसमाचार सुनाएको हामी पाउँछौँ। सुसमाचार सुनाएको थियो, वचन सुनाएको थियो। सुनाउँदा 44 पदमा के लेखेको छ त? पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। हालेलुया। वचन सुन्ने सबैमाथि परमेश्वरको आत्मा खन्याइनु भयो। परमेश्वरको आत्मा खन्याइनु मात्र भएन, तर त्यसको चिन्ह स्वरूप उनीहरूले अन्य भाषाहरूमा परमेश्वरको प्रशंसा गर्न लागे, परमेश्वरको महिमा गर्न लागे। हालेलुया। ओ मण्डली परिवार, मैले तपाईँलाई यो कुरा बताउनु पर्छ कि यसरी कैसरिया भएको कर्नेलियसको परिवारमा एकै दिनमा उद्धारको काम भएको छ, एकै दिनमा बप्तिस्माको काम भएको छ, एकै दिनमा पवित्र आत्माको काम भएको छ। उद्धार, मुक्ति र पवित्र आत्माको काम, बप्तिस्माको काम एकै दिनमा भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र परमेश्वरले यो कर्नेलियसको परिवारबाट जुन प्रकारको सेवा भएको थियो, प्रार्थना गर्ने काम, असल काम कुराहरू, दिन दुखी गरिबहरूलाई खाँचोमा सहायता गर्ने कुराहरू परमेश्वरले सम्झना मात्र गर्नु भएन, दर्शन मात्र दिनु भएन, तर अन्तमा यो परिवारलाई उहाँले उद्धारमा, मुक्तिमा, बप्तिस्मामा पवित्र आत्माको भरिपूर्ण डोर्ने काम पनि गर्नुभयो। त्यस कारण तपाईँ र मेरो बन्दी अवस्था भनेको यो श्रापको अवस्था होइन। तपाईँ र म यो लकडाउनको अवस्थामा हुनु भनेको बाहिर जान नपाएर, काम गर्न नपाएर अब हामी श्रापमा पर्यौँ, अब हाम्रो आशिष गुम्यो भन्ने अवस्था होइन। तपाईँ र म बन्द कोठामा भएको बेलामा पनि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। यदि तपाईँ र म पनि यो कर्नेलियसको परिवार जस्तै परमेश्वरको आराधना गर्ने, प्रार्थना गर्ने, प्रशंसा गर्ने, वचनमा जाने त्यो परिवार भयो भने उहाँले तपाईँ मेरो परिवारमा बन्द भएको अवस्थामा पनि काम गर्न सक्नुहुन्छ, आश्चर्य कर्म गर्न सक्नुहुन्छ, आशिषहरू खन्याउन सक्नुहुन्छ। तपाईँ र म यतिखेर बन्द अवस्थामा छौँ, तर परमेश्वरले बन्द अवस्थामा पनि हाम्रो खाँचोहरू जुटाउनुहुन्छ, हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ, हामीहरूका सबै घटीकमीलाई उहाँले पुरा गर्न सक्नुहुन्छ। केवल तपाईँ यो बेलामा स्थिर रहेर सम्हालेर परमेश्वरलाई खोजी गर्ने व्यक्ति बन्नुहोस्।
परमेश्वरको आराधना प्रशंसा गर्ने व्यक्ति बन्नुहोस्, परमेश्वरमा भरोसा गर्ने व्यक्ति बन्नुहोस्, परमेश्वरको नाममा प्रार्थना उपवासमा विभिन्न प्रकारको यो प्रार्थनाको सेवाहरूमा तपाईँ घरमै रहेको बेलामा सहभागी बन्नुहोस्। परमेश्वरले यतिखेर हामीलाई विभिन्न मण्डलीको माध्यमबाट विभिन्न प्रार्थना सेवामा साङ्ले प्रार्थना उपवासमा यसरी डोराइराख्नु भएको छ, सहभागी हुने मौका दिनुभएको छ। हामी प्रार्थना गरौँ, हामी भरोसा गरौँ र बन्द भएको अवस्थामा पनि परमेश्वरले हाम्रो खाँचोहरू जुटाउनुहुन्छ, परमेश्वरले हामीहरूको आवश्यकताहरू पुरा गर्न सक्नु। त्यस कारणले बन्द कोठामा लकडाउन भएको अवस्था चाहिँ तपाईँ र मेरो सबै कुरा सिद्धियो भन्ने अवस्था होइन, परमेश्वरले यो बेलामा पनि आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँले प्रेरित 16 अध्यायमा हेर्नुभयो भनेदेखि हामीलाई थाहा छ त्यहाँनिर पावल र सिलास जेलखानमा भएको हामी पाउँदछौँ। त्यो जेलखानमा हुँदाखेरि उनीहरू बन्द कोठा मात्र थिएन, तर उनीहरूको खुट्टामा त्यहाँनिर ठिङ्गुरा लगाएको थियो, हातमा उनीहरूको हतकडी लगाएको अवस्था थियो। तर उनीहरूले त्यो बन्द कोठाभित्र भएको बेलामा उनीहरूले परमेश्वरको आराधना प्रशंसा गर्न छोडेनन्, प्रार्थना गर्न छोडेनन्। अनि त्यसको रिजल्ट के भयो त? त्यो बन्द कोठा भएको बेलामा भुइँचालो गएको छ। त्यहाँनिर सबै कैदीहरूको बन्धनहरू खोलेको हामी पाउँदछौँ, ढोकाहरू उग्रेको हामीहरू पाउँदछौँ। अनि त्यो जेलको हाकिमले सबै कैदीहरू भागिसक्यो होला भन्ठानेर आत्महत्या गर्ने, अपहत्या गर्ने विचार गरेको थियो। तर पावलले भित्रबाट भनेको छन्, हजुरले आफूलाई हानि नोक्सानी नगर्नुहोस् है, हामी सबैजना यहीँ छौँ। पछिबाट त्यो हाकिम र हाकिमको परिवारले यसरी पावलको चरणमा आएर के गर्यो भने मैले उद्धार पाउन सक्छु भनेर सब परिवारले उद्धार पाएको, त्यही रातमा बप्तिस्मा लिएको हामी पाउँदछौँ। जुन हाकिमले सिपाहीले उनीहरूलाई अप्ठ्यारोमा पारेको थियो, पछिबाट त्यही व्यक्ति आएर पावल र सिलासलाई सेवा पुर्याएको हामी पाउँदछौँ। मण्डली परिवार, बन्द कोठाभित्र रहनु, लकडाउनमा रहनु भनेको सबै कुरा सिद्ध होइन, परमेश्वरले आश्चर्य कर्म गर्ने समय हो। उहाँलाई काम गर्न दिउँ। तपाईँ मेरो काम भनेको चाहिँ, जिम्मेवारी भनेको चाहिँ उहाँमा आशा गर्ने, भरोसा गर्ने, पुकारा गर्ने, प्रार्थना गर्ने, वचनमा जाने, मजाले भजन गाउने, मजाले वचन पढ्ने, वचनसँग सम्बन्धित पुस्तकहरू पढ्ने, परमेश्वरको वचनसँग सम्बन्धित, प्रभु येशूसँग सम्बन्धित परमेश्वरका कुराहरूको फिल्महरू हेर्ने, भजनहरूमा जाने होइन, भिडियो। तपाईँ विभिन्न प्रकारले यो बन्द समयलाई, लकडाउनको समयलाई तपाईँले एकदमै सदुपयोग गर्न सक्नुहुन्छ, यसलाई उपयोगी बनाउन सक्नुहुन्छ। त्यस कारणले निराश नहुनु होला, चिन्तित नहुनु होला, दुखित नहुनु होला। अनि म पनि भन्न चाहन्छु कि तपाईँ अप्ठ्यारोमा पर्नु भएको होला, तर परमेश्वरले तपाईँलाई यो बेलामा तपाईँको जीवनमा उद्देश्यको काम गर्न चाहनुहुन्छ। केवल उहाँमा आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, म भन्न चाहन्छु। प्रभुले तपाईँलाई आजको दिनमा यो वचनबाट आशीर्वाद दिनुभएको होस्। हामी लकडाउनको अवधिमै छौँ र म सरकारको नियम पालन गर्नलाई फेरि एकचोटि यहाँलाई उत्साह दिन चाहन्छु। घरबाट आवश्यक काम बाहेक ननिस्क्यौँ। अनि अप्ठ्यारो छ अहिलेको अवधि, त्यस कारणले यो दिनदिनै हाम्रो देशमा पनि यो कोरोना सङ्क्रमित सङ्ख्याहरू बढिराखेको कुराहरू छ, अरू देशहरूमा पनि। त्यस कारणले सारा विश्वको लागि प्रार्थना गरौँ, हाम्रो देशको लागि प्रार्थना गरौँ र यो अवस्थाबाट निको हुनको लागि परमेश्वरले आफ्नो छुवाई र आफ्नो हातको काम, नियन्त्रण, प्रभुत्व गर्नुभएको छ भनेर निरन्तर प्रार्थना गरौँ। हामी अरू विश्वासी सँगसँगै हामी प्रार्थनामा एकसाथ जुट्नेछौँ। आउनुहोस् मण्डली परिवार, म आशा गर्छु, विश्वास गर्छु कि आजको वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ। हामी अब अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको यो दिनको लागि मात्र नभएर यो आराधना सेवाको लागि धन्यवाद चढाउन चाहन्छौँ। वचनभन्दा अगाडि हामीले ती मिठो आराधना सेवामा हामी सहभागी हुने मौका पायौँ र आराधनाको अर्को भाग वचनको सेवामा आज हामी जाने मौका पायौँ। वचन सुनेका छौँ, भर्खरै नयाँ करारमा भएको एउटा यस्तो परिवार, कर्नेलियसको परिवार, उनी रोमी सेनाको कप्तान थिए, यिनी गैर यहुदी थिए र पनि यिनले इजरायलका परमेश्वरमा भक्ति राखे, विश्वास गरे, भरोसा राखे, तपाईँको डर मान्थे, उदार चित्तले खाँचोमा परेकालाई दान दिन्थे र यो परिवारले तपाईँमा सधैँ प्रार्थना गर्थे। अचम्मको कुरा, यो परिवारले यस्तो जीवन जिएको भए तापनि यो परिवारले अनन्तको उद्धार र मुक्ति पाएको थिएन। जब पत्रुसको वचन यिनले सुने, त्यसपछि एकैचोटि परमेश्वरको आत्माको झरी बर्स्यो, पानीको बप्तिस्मा लिए, उद्धार र मुक्ति पाए। ओ प्रभु, कति ठुलो आनन्दको कुरो। हामीले बुझ्यौँ कि आज हाम्रो प्रार्थना र असल कामले मात्र उद्धार मुक्ति हुँदैन। भेटी दिँदैमा, चर्च जाँदैमा, बाइबल पढेर बोक्दैमा,
प्रार्थना गर्दैमा, भजन गाउँदैमा, क्रिस्चियन परिवारमा जन्मिँदैमा हाम्रो उद्धार र मुक्ति नहुने रहेछ। एकजना व्यक्तिको उद्धार र मुक्तिको लागि येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुपर्ने, विश्वास गर्नुपर्ने, स्वीकार गर्नुपर्ने, आफ्नो पापको पश्चाताप गर्नुपर्ने रहेछ। यो कुरा जान्न हामीलाई दिनुभएको लागि धन्यवाद। यो अनलाइनमा जो कोही हुनुहुन्छ तपाईँलाई पछ्याउनु भएको छैन भने हे प्रभु त्यो ग्रहण गर्ने मौका उहाँले यही समयमा पाउनु भएको होस्। आफ्नो हृदयमा तपाईँलाई मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्न सक्नु भएको होस्। मेरो यो प्रार्थना आजको दिनमा यो पनि छ, सारा विश्व कोरोना भाइरसको महामारीमा परेको छ। यतिखेर सारा विश्वको आँखामा आँसुहरू छ, निराशाहरू छ, दुःख चिन्ताहरू छ, थुप्रै कुराहरू डामाडोल भइराखेको छ। जागिरहरू छैन, व्यापारहरू बन्द भएको छ, यातायातहरू बन्द भएको छ, कल कारखाना उद्योग व्यवसायहरू बन्द भएको छ। हामी घरबाट निक्लन पाएका छैनौँ। हाम्रो आफ्नै सेवा सङ्गति पनि बन्द भइराखेको छ, अनलाइनबाट गर्नु परिराखेको छ। आर्थिक स्थिति डामाडोल भएको छ। हामी तपाईँको हातमा राख्छौँ परमेश्वर। हाम्रा मण्डलीका बेरोजगारी प्रियहरूलाई, डेरामा बस्ने प्रियहरूलाई, घरबेडी बा आमाहरूलाई, दाइ दिदी भाइ बहिनीहरूलाई, विश्वासीहरूलाई सम्झना गर्न चाहन्छौँ। विदेशमा पनि हामीले धेरैजनाको जागिरहरू अब नभएका हामीले सुनेका छौँ। प्रभु उहाँहरू क्वारेन्टाइन हुनुभएका हामीले सुनेका छौँ। तपाईँको हातमा हामी राख्दछौँ। तपाईँले उहाँहरूलाई अनुग्रह कृपा गर्नुहोस्, उहाँहरूको साथमा हुनुहोस्। विश्वभरि जजना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, तपाईँको हातमा राख्छ। उहाँलाई सबै कोरोनाबाट सङ्क्रमित हुनबाट जोगाउन होस्। जजना सङ्क्रमित हुनुहुन्छ, आइसोलेसनमा, क्वारेन्टाइनमा, भेन्टिलेटरमा, आइसियुमा हुनुहुन्छ, निको हुन मद्दत गर्नुहोस् परमेश्वर। धन्यवाद प्रभु। हामीले विगतका दिनहरूभन्दा अहिले मानिसको मृत्यु कम्ती हुँदै सुन्नमा आएको छ। अझै यो यस्तै भएर हामी सारा विश्व निको हुन सकौँ परमेश्वर। तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस् सारा विश्वमाथि भनिकन बिन्ती गर्छौँ। मानिसहरूको आँखा खोलिदिनुहोस्। तपाईँ जीवित, सत्य, पवित्र, महान, प्रेमिलो प्रभुलाई आफ्नो जीवन अर्पण गर्न सकुन्, तपाईँको बाटोमा हिँड्न सकुन्, आफ्ना घमण्ड दुष्ट चालहरू त्यागेर तपाईँलाई पछ्याएर तपाईँको बाटोमा लाग्न सकुन्। धन्यवाद प्रभु। देश विदेशमा हाम्रो मण्डलीका प्रिय सबैलाई तपाईँको हातमा राख्छौँ। तपाईँले उहाँहरूलाई कोरोनाबाट सङ्क्रमित हुनबाट जोगाउनुहोस्, उहाँहरूको घटी कमी खर्खाँचहरू पुरा गरिदिनुहोस् र आउने दिनहरूमा हामी जहाँ छौँ हे प्रभु हामीलाई तपाईँको आराधना, प्रशंसा, प्रार्थना गर्ने व्यक्तिहरू बनाउनुहोस्। हामी लकडाउनको अवधिमा हुँदा नै कर्नेलियसको परिवार जस्तै प्रार्थनामा, आराधनामा, वचनमा, दिन दुखीहरूलाई दान दिने कुराहरूमा, सेवा पुर्याउने कुराहरूमा हामी निरन्तर रूपमा लाग्न सकौँ। अब हामी आजको यो सङ्गतिबाट छुट्टिन्छौँ, यसलाई अन्त्य गर्छौँ। हामी सबैजनासँग तपाईँ भइदिनुहोस्। फेरि अर्को हप्ता भेला नहुन्जेलसम्म हामीहरूको साथमा हुनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँदै यो आशीर्वाद माग्छौँ। हामीलाई प्रेम गर्नुहुने, हाम्रो प्रार्थना सुनिकन यो लकडाउनको अवधिमा पनि आश्चर्य कर्म गरिकन आशिष दिनुहुने तपाईँ जीवित मुक्तिदाता येशू प्रभुको शक्तिशाली नाउँमा आमेन। मण्डली परिवार, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँले वचन सुनिकन आशिषित हुनुभएको छ र मेरो अन्तिम भनाइ यो कि यो लकडाउनको अवधिमा घरमै रहनुहोला, सुरक्षित रहनुहोला, एकाअर्काको लागि प्रार्थना गर्नुहोला। एकाअर्कालाई तपाईँले विभिन्न माध्यमहरूबाट तपाईँले एकाअर्कामा उत्साह र आशिषको कुरा गर्न सक्नुहुन्छ। आजको सेवा यहीँ सकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्, अनुग्रह गरून्। सबैलाई जय मसीह।